आज रवि लामी छानेजी त्यहाँ चितवनमा त्यतिकै कुद्नु भयो, मन गदेपे दिल लगिदो परिक्या चिज है भन्छ नि। अब भइसक्यो त्यस्तो त मैले के गरौँ, अब मायामा त्यस्तो कुरो हुन्छ, अब माया गर्छन् त्यहाँका मान्छेले त मैले के भन्ने। मैले अस्ति भने त श्रीकृष्ण नै मान्दा रहेछन् भन्दा हो, उहाँलाई हामी श्रीकृष्णै मान्छौँ भने त्यहाँ चेलीबेटीले त, अब मैले के गर्नु। अहिले आएर उहाँले नि उहाँ नाङ्गै कुद्नु भयो भने पनि नि एकछिनलाई शिवजी आउनु भएछ भनेर पानी बोकेर कुद्छन् मान्छे पानी चढाउनलाई। त्यो प्रवेश निषेध भन्ने चेलीबेटी त्यहाँका होइनन्, वेलकम गर्ने पनि होलान्, वेलकम गर्ने पनि होलान् होइन, मेरो पक्षमा बोल्ने मान्छे पनि त होला नि त। त्यो रवि लामी छानेको विचार उसमा कुरैमा नजाउँ हामी सोध्ने। यो चुनाव हो, चुनाव हुन्छ, जितुन् आउन्, प्रधानमन्त्री बनुन्, देश चलाउन् होइन। दुर्गा प्रसाईले लास्टमा सुन ल्यायो, सुनमा लौरो ल्यायो, भाइलाई पनि मैले ल्याउने पहल मात्रै गरेको हो नि त होइन भाइ, भाइहरू आफै आउनुभयो पछाडि, त्यो उहाँबाट ल्याउने सबहरू पनि मैले पहल गरिदिने हो। तर यहाँ एयरपोर्टमा त उहाँहरूको परिवारै जान्छ बुझ्न, म त गइनँ। धेरै मान्छेहरूले दुर्गा प्रसाई यस्तो उस्तो भनेर जुन मलाई जुन भन्नुभयो नि, जुन एउटा सञ्जाल लगाएर जुन गाली बेजती गर्ने काम भइरहेको छ नि, आज 5-6 हजार युवाहरू त विदेशमा जेलमा छन्। त्यो जेलबाट ल्याउने प्रयत्न कसैले पनि गर्दैन। जेलबाट ल्याउने मान्छेलाई, त्यहाँका सब उठाएर ल्याउने मान्छेलाई, त्यहाँबाट मैले 242 जना अलपत्र परेका मान्छे ल्याएको छु, तिनीहरू ल्याउने मान्छेलाई चाहिँ यिनीहरू के भन्छन् भने आतङ्ककारी, माफिया भनेर भन्छन्। मलाई उहाँहरूले जति नै गाली गलौज गरे पनि म मेरो कर्तव्यबाट चाहिँ विमुख हुन्न, म मेरो काम गर्छु। विदेशको सडकमा महिलाहरूको के हालत छ त्यो भनौँ भन्दा नि, अहिले तपाईँहरू त्यो त्यो कस्तो छ हालत भन्ने कुरो त, एउटा एउटा कोठामा कसरी महिलाहरूलाई राखेको छ यो हेर्नुहोस्। यो डिपकोमा मगाएका मान्छे होइन, यहाँ हेर्नुहोस् अर्को, अँ यहाँ हेर्नुहोस् न, यो त्यो बोल्नेहरूले ल्याउँछन्, आजसम्म ल्याएको छ। दुर्गा सर प्लिज मलाई बचाउनुहोस्, दिपेश सर, बिम भाइ, हजुरहरू जसरी हुन्छ मलाई बचाउनुहोस्, मलाई नेपाल पठाउनुहोस्। दुर्गा सर, दिपेश सर अनि बिम भाइ मलाई बचाउनुहोस्, मेरो छोरा एकदमै बिमारी भएर म बिजेपी सामान दुबई आएको थिएँ। यस्तै महिलाहरूले मलाई गाली गरिरहेछन्, यस्तै महिलाहरूले बचाइदिनुहोस् भनिरहेछन्। 16 वर्षको चेली, अब यी के चेली कसरी पुगिन् दुबई? आज 21औं शताब्दीमा चन्द्रमामा मान्छे विश्वले घर बनाउन थालो, मङ्गल ग्रहमा घर बनाउन थालो, तर आज नेपालमा सामन्तीहरूले केही 10-15 जना नेताको कारणले, 55 जना व्यापारीको कारणले गर्दाखेरि आज हामीले हाम्रा युवाहरूलाई गुमाउनु परेको छ। सबैभन्दा ठुलो शक्ति भनेको युवा शक्ति हो, यो युवा शक्तिलाई जबसम्म हामीले यही देशमा रोक्दैनौँ तबसम्म हाम्रो विकास सम्भव छैन। वैशाख 4 गते नयाँ वर्ष 2080 सालको शुभकामना पनि भन्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई, र आज नयाँ साल सँगसँगै आजभन्दा करिबन मलाई 8 महिना अगाडि होला एकजना भाइ, तपाईँको भाइ कि दाइ, भाइ होइन हजुर, उहाँ जेलमा हुनुहुन्थ्यो दुबईको जेलमा, यी प्रत्यक्ष उदाहरण हुनुहुन्छ। अहिले कति दिन भयो आएको भाइ? अहिले आएको आज 13 दिन भयो। 13 दिन भयो उहाँ जेलमा हुनुहुन्थ्यो, उहाँको दाजुले चाहिँ मलाई, ए भाइले चाहिँ मलाई धेरै प्रयास गरेपछि मैले भाइलाई, उहाँको भाइलाई नै मैले दुबई लिएर गएको थिएँ, र धेरै लामो प्रयासपछि भाइलाई हामीले दुबईबाट जेलबाट छुटाएर ल्याएका छौँ। उहाँ भाइसहित मैले हामीले हाम्रो प्रयासमा जेलबाट आउनुभएको भनेको 42 जना आइसक्नु भयो भाइसहित, र अहिले हामीले दार्चुलाका अमरबहादुर बमलाई पनि प्रयास गरिरहेछौँ ल्याउनलाई, जो 20 वर्षदेखि जेलमा हुनुहुन्छ, उहाँको फाँसीको सजाय थियो, फाँसीको सजाय रोकेर उहाँलाई हामीले ल्याउन लागिरहेका छौँ, उहाँको लाग्ने खर्चहरू हामीले जम्मा गरिरहेको छ। र आज हामीले यो सन्दर्भ पनि एउटा किन ल्याउनु पऱ्यो भन्दाखेरि, दुर्गा प्रसाईले लास्टमा सुन ल्यायो, सुनमा लौरो ल्यायो जुन छ नि, अब भाइलाई पनि मैले ल्याउने पहल मात्रै गरेको हो नि त होइन भाइ, भाइहरू आफै आउनुभयो पछाडि, पहल गर्दै मैले दुबईमा गएर जस्तो त्यो उहाँबाट ल्याउने सबहरू पनि मैले पहल गरिदिने हो। तर यहाँ तपाईँको चाहिँ नि एयरपोर्टमा त उहाँहरूको परिवारै जान्छ बुझ्न, म त गइनँ। म भाइहरू आउँदाखेरि नि म एयरपोर्ट पत्रकार लिएर गइनँ नि, गएँ त भाइ, म गइनँ नि, मलाई किनभने देखाउनु थिएन। र मैले आज धेरै मान्छेहरूले दुर्गा प्रसाई यस्तो उस्तो भनेर जुन मलाई जुन भन्नुभयो नि,
जुन एउटा सञ्जाल लगाएर जुन गाली बेइज्जती गर्ने काम भइरहेछ नि त्यसको लागि मैले ल भाइ कतिको मैले सहयोग गरेको थिएँ तपाईँ पनि आइदिन नि त भनेर मैले भाइलाई बोलाएको थिएँ। भाइको घर चाहिँ कुन ठाउँ हो भाइ? सिन्धुपाल्चोक 12 विषय। सिन्धुपाल्चोक 12 विषय हो हैन? तपाईँ कति वर्ष जेल बस्नुभयो भाइ? 6 वर्ष। 6 वर्ष जेल बस्नुभयो। 6 वर्ष पछाडि उहाँ नेपाल आउनु भएको छ। उहाँ जस्ता युवाहरू त नि मैले भने नि आज 5 देखि 6 हजार युवाहरू त विदेशमा जेलमा छन्। त्यो जेलबाट ल्याउने प्रयत्न कसैले पनि गर्दैन हेर्नुहोस्। अनि जेलबाट ल्याउने मान्छेलाई त्यहाँका सब उठाएर ल्याउने मान्छेलाई त्यहाँबाट मैले 242 जना अलपत्र परेका मान्छे ल्याएको छु। तिनीहरू ल्याउने मान्छेलाई चाहिँ यिनीहरू के भन्छन् भने आतङ्ककारी माफिया भनेर भन्छन्। त्यसले गर्दाखेरि मैले आम जनसमुदायलाई मैले यो कुरो प्रष्ट के पार्न खोजेको भन्दाखेरि यी भाइलाई पनि हाम्रो पहलमा हामीहरूले धेरै कोसिस गरेर हाम्रो पहलमा यहाँ नेपाल ल्याउन सफल भएका छौँ र उहाँहरूले त्यो भन्दै गर्दा पनि मलाई गाली गर्दै गर्दा पनि गलौज गर्दै गर्दा पनि होइन हिजो पनि मसँग आएर झापामा एकजना चेली रुनुभएको छ जेलमै जेलमा पनि भन्नाले 7 महिनादेखि बेपत्ता हुनुहुन्छ अरे श्रीमान हुनुहुन्न अरे बेपत्ता हुनुहुन्छ अरे उहाँको पनि खोजी गर्न लगाएको छु मैले। यस्तो त कति हो कति त्यहाँ भएको। त्यसले गर्दाखेरि मलाई उहाँहरूले जति नै गाली गलौज गरे पनि म मेरो कर्तव्यबाट चाहिँ विमुख हुन्न म मेरो काम गर्छु। त्यही हो आज तपाईँहरूलाई मैले यो भाइ आउँदै गर्ने कुरालाई मैले मेन फोकस गरेँ। भाइको नाम फेरि भन्नुहुन्न भाइ? मेरो नाम धीरेन श्रेष्ठ हो। धीरेन श्रेष्ठ अब भाइ यहाँ हामीसँगै टिममै हिँड्ने होइन भाइ? अब सहयोग गर्ने यस्तै काम गर्ने हो भने त सहयोग गर्नु पर्यो नि। र मैले मेरो दुःख के छ दाईलाई भन्यो होइन अनि दाई सबै नेपाल गभर्मेन्टसँग त हेल्प माग्यो होइन। अब म यति अब जानी जानी मैले गरेर फसेको त होइन नि त अनि तर कसैले सुनेन लामो टाइमसम्म। त्यहाँबाट दाईको यसो कन्ट्याक्ट पायो त्यहाँबाट दाईको बाटो पनि बुझ्दा गर्दा गर्दा दाईले मद्दत गरिदिनु भयो। मान्छेहरूको काम त त्यही त हो नि हजुर। होइन कुरा के हो भन्दाखेरि नि अधिकांश मान्छेहरूलाई त्यहाँ ड्रग्स केसमा फसाइएको छ फसाएको हो। उहाँ ड्रग्स खाने मान्छे पनि होइन ड्रग्सको कारोबार गर्ने पनि मान्छे होइन। एउटा कुरो सबैभन्दा ठुलो कुरो राज्य हो नि राज्य आतङ्कित राज्यले आतङ्क पारेको राज्यले काम गर्ने वातावरण नदिएपछि उहाँहरू जस्तो युवाहरू आज विदेशिनु परेको हो नि त। नभए उहाँलाई पनि त आफ्नो आमा बुवासँग आफ्नो दाजुभाइसँग बसेर काम गर्ने इच्छा थियो नि त नेपालमा होइन भाइ? थियो नि त। तर आज राज्यले नै यो वातावरण बनाइदियो कि विदेशमा जानु पऱ्यो। विदेशमा यति मात्रै होइन उहाँहरू त जेलमा बस्नुभएको छ। विदेशको सडकमा महिलाहरूको के हालत छ त्यो भनौँ भन्दा नि अहिले तपाईँहरू त्यो त्यो कस्तो छ हालत भन्ने कुरो त एउटा एउटा कोठामा कसरी महिलाहरूलाई राखेको छ कसरी उ गरेको छ। ए भाइ त्यो मोबाइल ल्याउ ल्याउ एउटा त्यो म एउटा देखाइदिन्छु फर्किनु है त तपाईँहरूलाई। खोइ चस्मा ल्याऊ यो हेर्नुहोस् यो डिप गोमामा गएका मान्छे होइन होइन हस्पिटलमा हुनुहुन्छ उहाँलाई अहिले ल्याउनलाई कोसिस हुँदैछ। हामी सबैजना लागेर ल्याउँदैछु म मात्रै होइन त्यहाँ भीमल्ल ठकुरी भाइ छन् होइन त्यहाँ हाम्रो टिम छ ऊ यो भाइहरू जस्तो भाइहरू सबैजना लागेर होइन ल्याउने कोसिस हुँदैछ। अब तपाईँलाई म अर्को देखाउँछु यहाँ हेर्नुहोस् अर्को यहाँ हेर्नुहोस् न यो त्यो बोल्नेहरूले ल्याउँछन् आजसम्म ल्याएको छ ल हेर्नुहोस् ल हेर्नुहोस् अब दुर्गा सर प्लिज मलाई बचाउनुहोस् दिपेश सर भीम भाइ हजुरहरू जसरी हुन्छ मलाई बचाउनुहोस् मलाई नेपाल पठाउनुहोस् देखियो घरबाट म लोन निकालेर रेन्ट गरेर आएको छोरा बचाउन आएको बिरामी छोरालाई ल उहाँलाई हामीले ल्याइसक्यौँ उहाँलाई ल्याइसक्यौँ उहाँ दुर्गा सर दिवेश सर अनि वीर भाइ मलाई बचाउनुहोस् मेरो छोरा एकदमै बिमारी भएर म भिजिट भिसामा दुबई आएको थिएँ अनि छोरालाई दुर्गा सरले मलाई हेल्प गर्नुभएको पनि हो टिकट बनाइदिनु भएको पनि हो अब यस्तै महिलाहरूले मलाई गाली गरिरहेको छन् यस्तै महिलाहरूले बचाइदिनुहोस् भनिरहेछन् होइन Thank you.
त्यो त नबुझेर हो उहाँहरूले थाहा नपाएर बिचार उहाँले कति काम गर्नु अर्को हेर्नुहोस् यो एउटा 16 वर्षको चेली अब यी चेली कसरी पुगिन् दुबई यो यस्तो छ यस्तो यो कोठाभित्र खिचेको छ कि लुकाएर खिचेको छ होइन उसले बिचरा त्यो लगेर बन्दी जस्तो बनाएर काम लगाउने क्या 16-17-18 वर्षको बहिनी हो यो होइन यो दाङतिरको बहिनी हो ती बहिनीलाई पनि ल्याइसक्यो होइन अहिलेसम्म 242 चाहिँ हलपत्र परेका आए अब जेलमा परेको भाइसहित 42 आइसक्नुभयो अब मेरो अहिले मैले पहल गरेको 170 42 आइसक्नुभयो अब अमरबहादुर बमको पालो आइरहेछ होइन त्यस पछाडि अमरबहादुर बम भनेको चाहिँ धेरै लामो ठुलो केस हो त्यो भनेको चाहिँ अनि त्यस पछाडि अरू ल्याउने त प्रोसेस हामीले गरिरहेछ हाम्रो तर्फबाट तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले अहिले यो अभियान किन चलाएको भन्ने कुरा चाहिँ तपाईँलाई अझै पनि प्रश्न के भन्न चाहन्छौँ नि यस्तो युवाहरूले अब यही देशमा काम गर्ने वातावरण हुनु पर्यो हामी हाम्रै देशमा काम गर्न चाहन्छौँ हाम्रै देशमा हामी रोजगार गर्न चाहन्छौँ हामी हाम्रै बुवा आमासँग बसेर काम गरेर नि बुवा आमाको काखमा हामी निदाउन चाहन्छौँ बरु झुप्रै घर किन नहोस् हामी त्यहाँ बस्न चाहन्छौँ अर्को कुरो 21 शताब्दीमा हामीले आज घाँस बाँस र कपास नेपाल जस्तो देशमा खोज्नु पर्यो आज 21 शताब्दीमा चन्द्रमामा मान्छे विश्वले घर बनाउन थालो मङ्गल ग्रहमा घर बनाउन थालो तर आज नेपालमा सामन्तीहरूले केही 10-15 नेताको कारणले 55 व्यापारीको कारणले गर्दाखेरि आज हामीले हाम्रा युवाहरूलाई गुमाउनु परेको छ सबैभन्दा ठुलो शक्ति भनेको युवा शक्ति हो यो युवा शक्तिलाई जबसम्म हामीले यही देशमा रोक्दैनौँ तबसम्म हाम्रो विकास सम्भव छैन त्यही कुरा हो र यही कुरा जानकारी गराउन चाहन्छु एउटा कुरा र अर्को कुरा के छ भन्दाखेरि हामी अब अहिले हामी सङ्गठन विस्तारमा छौँ र हामीले 23 गते झापामा ठुलो कार्यक्रम राखेका छौँ र हामीले सङ्घीय लिम्बुवान जस्तो किराँत लिम्बुवान राज्य किराँत एक नम्बर प्रदेश किराँत लिम्बुवान प्रदेशसँग हामीले सहकार्य गऱ्यौँ र त्यहाँको 14 जिल्लाको जिम्मा चाहिँ किराँत लिम्बुवानहरूले लिएर त्यहाँको घर जग्गा जमिन त्यहाँ चाहिँ लिलाम गर्न नदिने त्यहाँ लिलाम गर्न थाल्यो भने उहाँ लिम्बुवान राज्यभरिको उहाँहरूले चाहिँ ब्याङ्कहरूमा ताला लगाउने सहकारीहरूमा ताला लगाउने लघुवित्तका मान्छेहरूलाई गाउँमा पस्न नदिने भनेर लिम्बुवानका साथीहरूले चाहिँ प्रेस मिट वक्तव्य निकाल्नु भएको छ अस्ति 2 गते त्यहाँको जिम्मेवारी उहाँहरूले लिनुभएको छ अब त्यस्तै तमुवानको साथीहरूले लिनुहुँदैछ मगरातको साथीहरूले लिनुहुँदैछ होइन सिन्जाली साथीहरूले पनि लिनुहुँदैछ पश्चिमतिरबाट भनेदेखि यहाँबाट थारुवानले पनि लिँदैछ होइन त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि जातीय हिजो पहिचानको आधारमा भनेको थियो नि पहिचानकै आधारमा हामी जाने हो र पहिचानकै आधारमा हामीले त्यहाँको मान्छेलाई बचाउने हो अब त्यो त हामीले ल्याएको होइन नि हाम्रा अग्रजहरूले ल्याएको हो नि त हिजो किन त्यो जुन ठाउँमा गयो जुन जात देख्यो त्यही जातलाई होम्याउनलाई त्यो गरेपछि हामीले के गर्ने तर अब अहिले त हामीले नेपाली जनता बचाउनु छ त हामीले त मर्ता क्या नैकर्ता भएको हो अहिले नहुनसक्छ नबस्नुलाई अब बस्ने स्थिति नै छैन नि नेपालमा त्यो कुरामा अहिले डिस्कसमा नजाउँ न अब कुप चाहिँ छ भनेको युवा जति बाहिर बुढाबुढी र केटाकेटी छन् अब 8-10 यी बुढाबुढी र केटाकेटी भका हुर्केर बाहिर जान्छन् बुढाबुढी खोलातिर गइसकेपछि त हुने केही छैन अब ठाडो बोलो भन्ने कुरो आउँछ यहाँ त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले 21 शताब्दीमा आएर घाँस बाँस कपास खोल्नु पर्यो ऊ पनि घाँस बाँस कपासै घर जोगाउन त गएको हो नि भाइ होइन बाहिर होइन सरकारलाई रेमिटेन्स प्यारो छ त्यो रेमिटेन्स जुन बाटो आउँछ त्यही बाटो फर्केर फेरि उतै जान्छ कुरो बुझ्नुभयो के होइन त्यो खर्च कति भयो त्यो कुरो छोडिदिन्न यो त्यसमा प्रोसेस त अब धेरै लामो प्रोसेस हुन्छ उहाँहरूलाई यहाँ नेपाल ल्याइ पुर्याउनलाई कम्तीमा पनि 8-10 लाख रुपियाँ खर्च भएको छ तर त्यसमा मेरो पैसा खर्च भएको छैन उहाँहरूकै पैसा खर्च भएको छ कुरा बुझ्नुभयो कि मैले पहल मात्रै गरिदिएको मैले सहयोग मात्रै गरिदिएको
किनभने मैले के भनेको छु भने पैसा हुने अलिकति हुने खानेले आफै गर्नुहोस्, नहुनेलाई चाहिँ म आफै हालेर ल्याउँछु भनेर, नहुनेको म आफै हालेर ल्याउँछु, मैले उहाँको भाइसँग भन्दा पनि त्यही भनेको थियो हो कि होइन, नहुरा गर्नु हुँदैन, मैले यति पैसा हालेर ल्याएँ भनेर म ढाँट्थिनँ, कुरो बुझ्नुभयो कि, कुरा त्यो ल। अब भाइलाई केही प्रश्न छ भने भन्नुहोस्। र हाम्रो 16 गते नवलपुरमा कार्यक्रम छ, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूसँगको कार्यक्रम छ, 17 गते गोल बजारमा छ, गइदिनु होला, 23 गते बिर्तामोडमा छ, 25 गते पत्थरीमा छ, मोरङ पत्थरीमा, कुरा त्यो है। र हामी निरन्तर यो कार्यक्रम गरेर लिएर गइरहेछौँ, जतिखेरसम्म हाम्रो माग पुरा हुँदैन। रोकिँदैन यो ब्याज भनेको केमा आउनु पर्यो भन्दाखेरि नि 6%मा आउनु पर्यो, र सम्पूर्ण ऋणीको घर जग्गा जमिन लिलाम हुनुको सट्टामा नि रिसेड्युलिङ गर्नु पर्यो ऋणलाई, अरू 10 वर्षको टाइम थप्नु पर्यो, कुरा भन्नुभयो कि। आजको स्थिति के हो भन्नुहोस् न, 40% दोकान खाली भइसक्यो काठमाडौँका, दोकान गर्ने बाटो काम गर्ने वातावरण दिनु पर्यो, त्यो हुनलाई 10 वर्ष लाग्छ, कुरा भन्नुभयो कि। अहिले त तपाईँलाई नि बिना ब्याज पैसा दिए पनि तिर्न सक्नु हुँदैन, त्यो स्थिति हो नि त। त्यसले गर्दाखेरि यसले धेरै ठुलो हाम्रो देशमा क्षति पुर्याएको छ यो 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 अगाडिको भद्दा राजनीतिकले, त्यसले गर्दाखेरि। र अर्को कुरो, 20 लाखदेखि भन्दा मुनिको ऋण छ नि जो लघुवित्त र सहकारीको, त्यो ऋण चाहिँ मिना हुनु पर्यो, मिना हुनु पर्यो, त्यो सरकारले जिम्मा लिएर होइन, एक दिन होला नि हाम्रो अभियानको रमेश प्रसाई भनेको उहाँ नै हो नि फेरि ल। भोलि अब जसले बनाउला नि आवश्यक पऱ्यो भने तपाईँलाई, भाइसँग केही प्रश्न छ भने सोध्नुहोस् है, होइन होइन मैले बोलाएको होइन, भाइलाई बोलाउनु भएको होइन, उहाँले आफै भन्नुहुन्छ भाइ यता आएर भन्नु होइन। तपाईँलाई म भनौँ गाली एकछिन गाली, मैले अघि पनि भने त आज रवि लामी छानेजी त्यहाँ चितवनमा त्यत्तिकै कुद्नु भयो, या मन गदे पे दिल लगी तो परी क्या चिज है भन्छ नि, अब भइसक्यो त्यस्तो त मैले के गरौँ, होइन होइन कुरा बुझ्नु भएन, होइन त्यो हुन्छ, अब मायामा त्यस्तो कुरो हुन्छ, अब माया गर्छन् त्यहाँका मान्छेले त मैले के भन्ने। तर एउटा कुरो के छ भने, आज मैले अस्ति भने त श्रीकृष्ण नै मान्दा रहेछन् भन्दा हो, उहाँलाई हामी श्रीकृष्णै मान्छौँ भने त्यहाँ चेलीबेटीले त, अब मैले के गर्नु, अब मैले अघि बिहान त्यो मैले हार मानेको होइन, मलाई त रमाइलो भएको छ। अहिले आएर उहाँले नि उहाँ नाङ्गै कुद्नु भयो भने पनि नि एकछिनलाई शिवजी आउनु भएछ भनेर पानी बोकेर कुद्छन् मान्छे पानी चढाउनलाई, त्यो प्रवेश निषेध भन्ने चेलीबेटी त्यहाँका होइनन्, वेलकम गर्ने पनि होला, वेलकम गर्ने पनि होला नि होइन, मेरो पक्षमा बोल्ने मान्छे पनि त होला नि त, के चेलीबेटी चितवनकै मात्रै होइनन् होला नि त, रवि लामी छानेजीलाई राम्रो मान्ने पनि छ, उहाँलाई राम्रो मान्ने पनि छन्, त्यसरी हेर्नु पर्यो। अहिले भन्नु भने 15-16 वर्षको एउटा बच्चालाई गन्डी फुडी भनेर भनेको भिडियो पनि छ के सर, होइन छोडिदिन्न, त्यो रवि लामी छानेको विचारमा उसमा कुरैमा नजाउँ हामी, छोड्ने यो चुनाव हो, चुनाव हुन्छ, जितुन् आउन् प्रधानमन्त्री बनुन् देश चलाउन् होइन, तर मेरो सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि नि, यसरी युवाहरू बाहिर जानु भएन, मैले भने त अघि 21औं शताब्दीमा दुर्गा प्रसाईले घाँस बाँस र कपास खोज्दैछ, ठुलो कुरा त्यो, अरू देशका मान्छे चन्द्रमामा घर बनाएर बस्न थाले होइन, मेरो देशको मान्छे आज घाँस बाँस र कपासको खोजीमा छ भनेपछि यहाँभन्दा दुःखको कुरो केही पनि छैन। त्यसले गर्दा यो कुरालाई तपाईँहरू सिरियसली लिनुहोस्। र होइन होइन मैले उठाएको उम्मेदवार होइन, लौरो चिनाले उठाएको उम्मेदवार हो, हामी समर्थन गर्छौँ भनेको थियो, भोलिपल्ट उहाँहरूले फिर्ता लिनुभयो, किन मैले मेरो चुनावमा म लड्दैन नि, मेरो पार्टी नै छैन त, म किन चुनाव प्रचारमा जानु, कुरा भन्नु होइन, मेरो उम्मेदवारी नै छैन, म किन जानु, उहाँहरू अहिले लडिराख्नुभएको छ, लड्न दिउँ न ल, भाइसँग केही सोध्नु छ, एक दुई शब्द सोध्नु छ भने तपाईँले बोलेको जवाब उहाँले दिनुभयो भने, मैले उहाँलाई बोलाएको होइन, उहाँ आउनुभएको, अब उहाँ हामीसँगै अभियानमा जोडिनुहुन्छ होइन भाइ, एक भएर हिँड्ने हो देश बनाउनलाई ल। आजको पत्रकार सम्मेलनको मुण्ड अध्यक्ष भनेको हामीले विदेशमा भएको, अघि भन्नुभयो नि तपाईँले विदेशमा भएको, यो देशमा यहाँ सुन्नुहोस्, यो देशमा
जो राज्य ने काम करने वातावरण बनाएन विदेश में जानु पर्यो उनीहरुले पनि दुईटा नागरिकता राख्न पाउनु पर्यो। यहाँ अमेरिका होस् अस्ट्रेलिया होस् दुबई होस् कतार होस् जहाँसुकै होस् र पासपोर्ट पनि दुईटा राख्न पाउनु पर्योस् भन्ने हो मेरो। फेरि रवि लामिछानेको विषयलाई हेरेर होइन नि मैले, किनभने होइन नि, किनभने रवि लामिछानेले पनि राख्न पाउनु पर्छ भन्ने कुरा हो। पाउनु पर्यो सबै कुरा, त्यो तपाईँको सोचाइ के हो मेरो कुरा मलाई थाहा छैन। पासपोर्ट र नागरिकता विदेश जाने कुरामा होइन, पासपोर्ट र नागरिकताको कुरामा। अरू कुरा भनेको तपाईँको हामी हाम्रो जुन यो छ नि कार्यक्रम भनेको अब हामी सङ्गठन विस्तारमा जाँदैछौँ र हामी हाम्रो मूर्त रूप चाहिँ हामीले बिर्तामोडबाट बिर्तामोड घोषणा पत्र हुँदैछ, सायद हामी तपाईँहरूलाई पनि निम्तो गर्छौँ बिर्तामोड होइन। दुई दिने हाम्रो 22 गते र 23 गते हाम्रो नेपालबाट भरिबाट राष्ट्रवादी शक्तिहरूको भेला हुँदैछ, जो दलदेखि बाहिरको राष्ट्रवादी शक्ति जो युवाहरू छन् भौतारिएर हिँडेको युवाहरू हुनुहुन्छ उहाँहरू सबैलाई भेला गरेर हामी एउटा राष्ट्रवादी शक्ति घोषणा गर्दैछौँ, त्यसको लागि जानकारी गराउनलाई हो। त्यो आवश्यकता अनुसार होइन, भिडियो त छैन मसँग। होइन त्यो त यस्तो आवश्यकता पऱ्यो भने रेकर्ड हुन्छ, आवश्यकता परेन भने हुँदैन। कुरो बुझ्नु होइन, हुँदैन त्यो किन गर्ने। तपाईँहरूको त रेकर्ड ल म अब तपाईँहरूसँग नसक्ने भएँ अहिलेलाई। ल साथीहरू म एक मिनट मात्रै छु, कुरा जोडेँ। हजुरहरू सबैलाई नमस्ते। म चाहिँ आजभन्दा 6 वर्ष अगाडि दुबई जेलमा यही लागु औषधको केसमा फँसिएको थियो र झुटो इल्जाममा, र त्यहाँ मैले धेरै सङ्घर्ष गरेँ र मैले धेरै यानि मद्दतको लागि नेपाल सरकारसँग पुकारेँ तर कहीँबाट केही त्यस्तो मद्दतहरू आएन। त्यहाँबाट मैले जब दुर्गा दाईको थाहा भन्नुभयो, उहाँलाई कन्ट्याक्ट गरेर उहाँले मेरो लागि मद्दत गरिदिनु भयो र मलाई अहिले यो ठाउँसम्म यानि नेपालसम्म ल्याइदिनु भयो। अनि म के भन्न चाहन्छु भने अब जस्तो अब दाईले जस्तो काम गरिराख्नु भएको छ नि, म जनताहरूलाई त्यही भन्न चाहन्छु कि दाईलाई सपोर्ट गरिदिनुहोस्। त्यही हो मेरो, मलाई यति धेरै बोल्नु त आउँदैन होइन, तर हजुर मलाई राखेको खासमा 25 इयर्स, त्यहाँ 25 इयर्स भनेको त्यहाँ उमेर कैद हो होइन। अनि यो मैले दाईलाई पुरा मेरो फ्यामिलीले दाईसँग कन्ट्याक्ट गर्नुभयो र उहाँले मद्दत गरिदिनु भयो, अनि त्यही हिसाबले दाईले प्रोसेस गरिदिनु भयो र अहिले म आज 13 दिन भयो म निक्लिएर आएको। जस्तै अब दुर्गा जेलमा हुने बेला अब दुर्गा दाई अनि धेरै फेमस भइसकेको रहेछ यहाँनिर मान्छेहरूको मद्दत गर्ने, अनि त्यस्तै हिसाबले म यानि मेरो दुबईमा भएको मान्छेहरूसँग कन्ट्याक्ट गर्थेँ अनि उनीहरूले भन्नुभयो ल दुर्गा दाईले यस्तो यस्तो गरिराख्नु भएको रहेछ, तिम्रो अन्तिम उपाय भने चाहिँ दुर्गा सर बाटोमा जानु भनेर। होइन म एक नेपाली एकजना मात्र हो, हजुर म एकजना दुर्गा सरको एकदम राम्रो नै कुरा आउँथ्यो। म त्यहाँ हुने बेला चाहिँ अब नेपालमा अहिले गरिराखेको भनेको चाहिँ दुर्गा सरले हो भनेर यस्तै कुरा आउँथ्यो। सफाई धरौटी केही होइन, दुर्गा सरले त्यहाँको गभर्मेन्टसँग कुरा गर्नुभयो र उनीहरूले मलाई माफ गरेको। हजुर म दुबई जानु पाउँदिनँ। होइन उहाँले मलाई दुईचोटि चाहिँ फोन भएको थियो नि होइन, हजुर जेलबाट पनि फोन भएको थियो मसँग। होइन हजुर होइन, अभियानको लागि यस्तो हो, उहाँ जस्तो युवाहरू त आज 6 देखि 7 हजार युवाहरू त जेलमा छन्। मेरो दुःखको मेरो भनाइ के भने 6 वर्ष त उहाँ अलरेडी बस्नुभयो, हजुर 25 वर्ष भनेको उम्र कैद भनेको नि। उहाँ अहिले कति वर्षको हुनुभयो भाइ तपाईँ? 29 वर्ष। 29 वर्ष भनेपछि 54 वर्षको उमेरमा आउनुहुन्थ्यो भनेपछि लाइफै सकेर आउँथ्यो। मेरो भनाइ के हो भन्दाखेरि नि, आज उहाँ परेको ठाउँमा नि यो देशको प्रधानमन्त्रीको छोरो परेको थियो भने के हुन्थ्यो? यो देशमा मलाई गाली गर्नेहरूको छोरो परेको थियो भने के हुन्थ्यो? यो देशमा देश बनाउँछु भनेर हिँड्नेहरूको छोरो परेको थियो भने के हुन्थ्यो? त्यसले गर्दाखेरि म सिरियसली यो कुरा के भन्छु भन्दाखेरि, मेरो कर्तव्य हो मेरो दायित्व हो भनेर मैले भने नि त, उहाँलाई आम माफी गराएर ल्याएको हो क्या,
तर वहाँ अब जान पाउनु हुँदैन दुबई, किनभने सरकारसँग त्यहाँको राजासँग राम्रो रिलेसन हुनुको कारणले, हुनुको नाताले उहाँलाई यहाँ ल्याउन सफल भइयो। तर त्यही कुरालाई यहाँ के भन्छ नि, दुबईको राजाले सुन ल्यायो, लौरो ल्यायो, यो ल्यायो भने कति बदनाम गरियो। दूतावाससँग कुनै दिन पनि भएन, दूतावासले त एउटा नो अब्जेक्सन लेटर पनि दिन मानेन। दूतावासले त मैले सब ल्याउन खोज्दाखेरि नि सब ल्याउनलाई पनि नो अब्जेक्सन लेटर दिएन। मैले कसरी ल्याएको छु त्यतिखेर मलाई थाहा छ। र मैले तपाईँलाई एउटा कुरो, अर्को कुरो त्यतिखेर मैले भन्नुपर्छ, मैले दुबईमा जाँदाखेरि सब ल्याउनको लागि यहाँबाट कलाकार लगेर नचाउँदा रहेछन्। मैले त्यो नचाउने काम नगरौँ होइन, बरु त्यहाँ पैसा लाग्ने पैसा म तिर्छु, यस्तो बेजती काम नगर साथी हो भनेर मैले पैसा बुझाएर मान्छे सबै मान्छे ल्याइदिएको कुरा भन्नु हो कि। अहिले लगभग अलपत्र परेको मान्छे अहिले थुप्रिन थाल्यो भने अर्कै कुरो हो। अहिले लास चाहिँ छैन दुबईमा, युएईमा लासहरू छैन। अब जेलको मान्छे चाहिँ म फेरि दुबईको राजकुमारले बोलाउनु हुँदैछ, दुईपल्ट भयो बोलाएको, जान पाएको छुइनँ। म गएँ भनेदेखि फेरि गएको बेलामा 10-20 जना 50 जनालाई पहल गरेर छुटाएर ल्याउँछु, मेरो कर्तव्य त्यो हो। अब म सुनै नलगाउने मान्छे, म सुन व्यापारी पनि होइन, तपाईँहरूले बुझेकै छ त होइन। अब प्रष्टै प्रष्ट, कति प्रष्ट पार्नु, नेपालमा खुट्टा तान्नेहरूको प्रवृत्ति अब भाइलाई थाहा छ। र मेरो एउटा कुरो के भने, यस्तो मान्छेहरूको जीवन बर्बाद भएको छ। र म मेरो प्लान भनेको, मेरो ऊ भनेको चाहिँ, मेरो जुन लक्ष्य भनेको युवाहरूलाई विदेशबाट यो देशमा ल्याउने हो। मेरो लक्ष्य भनेको त्यो, यहाँबाट युवाहरूलाई बाहिर पठाउने न, अनि पासपोर्ट बनाएर बाहिर पठाउने, पासपोर्ट सजिलो बनाउने मेरो नीति होइन। पासपोर्ट अप्ठ्यारो बनाएर यही देशमा रोजगारी सिर्जना गराउने चाहिँ मेरो नीति हो। कुरो भन्नुभयो कि, यहाँ दिने मैले दिने होइन, राज्यले दिनु पर्यो। त्यही भएर त अब राज्य भनेको हामीले सञ्चालन गर्नुपर्छ। भोलि गएर हेर्दै जानुहोस् तपाईँहरूले, आज तपाईँलाई भन्दैछु धेर टाइम नलाग्ला, हेर्दै जानुहोस्। यो तरिकाले राज्य चल्नेवाला छैन। ल नमस्ते, लु जाउँ भाइ। अब सन्देश दिनेवाला यो देशबाट युद्धको मार्गमा लैजानको लागि विस्तारवादीहरू, साम्राज्यवादीहरूले जुन ढङ्गले रणनीति प्रयोग गरे र यी हाम्रा आज शासन सत्तामा बसेकाहरू त्यही विस्तारवाद र साम्राज्यवादको दलाल बनेर, नवसामन्तवादको दलाल बनेर विदेशीका हात हतियार लिएर आएर नेपाललाई समृद्धिको मार्गबाट छुटाएर, क्रान्तिको मार्ग, बुद्धको मार्गबाट छुटाएर, हतियार हिंसाको मार्ग अहिले आएर यो देशमा लुटतन्त्र मचिएको छ, अपराधतन्त्र मचिएको छ, भ्रष्टाचारको तन्त्र मचिएको छ। नाममा समाजवादको कुरा गर्छौँ हामी, साम्यवादको कुरा गर्छौँ हामी, यो वाद र त्यो वादको कुरा गर्छौँ, तर वास्तवमा यो देशमा भ्रष्टाचारवाद छ, लुटतन्त्रवाद छ, या कुनै अर्को वाद छ भन्ने मलाई लाग्दैन, देखिँदैन। त्यसो भएको हुनाले हामीले ती विदेशमा बस्ने, अहिले म यहाँहरूलाई छोटो भनौँ, विदेशमा आज डाटाले के भन्छ भने 90-92 लाख नेपाली युवाहरू विदेशमा हुनुहुन्छ, एनआरएनका नाममा हुनुहुन्छ। त उहाँहरू आजभन्दा 10 वर्ष पहिला करिब करिब त्यो सङ्ख्या 30-35 लाखको थियो, र यो 10 वर्षको अवधिमा त्यो सङ्ख्या बढेर 90 लाखको माथि पुगिसक्यो। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने, त्यो 90 लाख युवाहरू जो विदेशमा जान बाध्य छन्, यो देशले रोजगार दिँदैन, अनि त्यो विदेशमा जान बाध्य भइसकेपछि त्यहाँ बस्दै जाँदा त्यहाँको नागरिकताको खोस्टो लिने बित्तिकै, अनि त नेपाली नागरिक होइनस् भनेर यी सामन्तवाद र विस्तारवादका दलालहरूले भनिरहेका छन्। त्यो नागरिक त्यो जाओस् त जाओस् कहाँ, त्यो युवा जाओस् त जाओस् कहाँ, गरोस् त गरोस् के, यो देशमा रोजगार छैन, जिउने आधार छैन, विदेशमा जान यो सरकारले बाध्य बनाउँछ। विदेशमा गइसकेपछि त्यहाँ बस्दै गर्दाखेरि नागरिकताको खोस्टो लिँदाखेरि त विदेश भइस् भनेर फेरि अब त्यो त्यो नेपाली नागरिक सदाका लागि विदेशी नै बाध्य छ। यसको अर्थ हामीले कसरी पनि बुझ्नुपर्छ भने, हाम्रा छिमेकी देशहरू, भीमकाय देशहरू, यो देश त वास्तवमा दुईवटा तरुल बिचको अथवा दुईवटा ढुङ्गा बिचको तरुल अथवा तरुल बिचको ढुङ्गा जे भने पनि, यो जुन सानो देश छ यो देशमा यही ढङ्गले वंशजका नेपाली नागरिकहरूलाई विदेश लगट्ने हो भने भोलिका दिनमा धेरै समय, लामो समय हामीले पर्खनु पर्दैन कि यो देशलाई फिजीकरणको रूपमा रूपान्तरण गरियोस्। सायद त्यही डिजाइन अन्तर्गत हुनसक्छ यो संविधानमा गरिएको व्यवस्था, यो नागरिक चाहिँ विधेयक 2063 अन्तर्गत ल्याइएका व्यवस्थाहरूलाई हामीले फ्याँक्नु परेको छ।
यो के फेरि गयो यो कतिर जान्छ कतिर आउँदो रहेछ अनि त्यो व्यवस्था हामी चाहिँ के चाहन्छौँ भने म यहाँबाट ती विदेशमा बस्ने ती 92 लाख युवा साथीहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले पहिला पनि घोषणा गरेको छ र आज पनि यो पत्रकार सम्मेलन मार्फत म पहिला हामीले घोषणा गरेको विषयलाई म यहाँ दुईटा लाइनमा देखाउन चाहन्छु यो 1-1.5 महिना अगाडि पत्रकार सम्मेलन मार्फत भनिएको थियो नेपालमा जन्मिएर विश्वभर छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका र अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता ल्याउनुपर्ने यो दुर्गा प्रसाईजीले यो चाहिँ पत्रकार सम्मेलन गरेर घोषणा गर्नुभएको हाम्रो घोषणा पत्र जस्तै हो त्यो मैले अहिले यहाँ सुनाएँ र म यो किन यहाँ भन्दैछु भने यो संसारमा अधिकार खोसेर पाइँदो रहेछ मागेर पाइँदैन यो एनआरएनहरूको पनि एउटा अधिकार हो कि आज जुन विवशताका साथ बाहिरिनु परेको छ त्यो बाध्यता हो कुनै सोख होइन त्यसो हुनाले आफ्नो स्वेच्छाले कसैले नागरिकता परित्याग गर्छ भने त्यो छुट्टै कुरा हो तर विदेशको बाध्यताले विदेशको कसैले नागरिकताको कष्ट लिन्छ भने यो देशमा त्यसको नागरिकताको निरन्तरता कायम हुनुपर्छ भन्ने कुराको प्रतिबद्धता हाम्रो अभियानले जनाउँदै आएको छ र आज म यो सङ्गठन विभाग प्रमुख श्रीराम कणेल त्यसको प्रतिबद्धता जनाउन चाहन्छु र 90 लाख विदेशमा बस्ने एनआरएन साथीहरूलाई आग्रह गर्न चाहन्छु कि अधिकार कसेर पाइने हुनाले यहाँहरूले यो अभियानमा यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानमा एकबद्धता जनाएर विश्वव्यापी रूपमा सङ्गठन निर्माण गरेर हाम्रो महाअभियानलाई यदि साथ र सहयोग गर्नुभयो भने हाम्रो यो अभियानले तपाईँहरूका इच्छा आकाङ्क्षा पनि पुरा गर्छ यो देशमा जुन व्यतितिर विसङ्गति छ जुन खालका चाहिँ नि यो संघीयता र धर्मनिरपेक्षताको नाममा मुलुकलाई जुन ढङ्गले संस्कृतिलाई समाप्त गर्ने राष्ट्र राष्ट्रियतालाई समाप्त गर्ने काम भएको छ मलाई क्षमा गर्नुहोला जुन ढङ्गले त्यो अवस्था सिर्जना भएको छ त्यसको पनि यो देशले उपचार प्राप्त गर्छ यो संघीयताका नाममा जुन ढङ्गले यो मुलुकमा हजारौँ छोटे राजाहरू उत्पत्ति गरिराखेको छ त्यसको कुनै अर्थ छैन आदरणीय साथीहरू हामीले यदि यो संघीयताका यी छोटे राजाहरूले नेपालमा कति छन् त बेरोजगार सङ्ख्या नेपालमा अहिले कति बेरोजगारीको सङ्ख्या छ कति युवाहरू बेरोजगार हुनुहुन्छ 30 लाख हुनुहुन्छ कि 40 लाख हुनुहुन्छ ल 30-40 लाख युवाहरूमध्ये 10-15 लाख आफै स्वरोजगार छन् भने पनि बाँकी रहेका 10-15 लाख युवाहरूलाई बाँडेर 7 वटा प्रदेशमा 7 21 7 24 28 4 लाख युवाहरूलाई भोलिदेखि रोजगार दिन्छौँ अथवा रोजगार नभएका युवाहरूलाई हामी रोजगारी भत्ता दिन्छौँ भनेर घोषणा गर्न सकोस् हामी यी छोटे राजाहरूको हामी सायद विरोध गर्दैनौँ तर उद्योग धन्दाहरू सबै समाप्त गरेर तपाईँहरूले हिजो कस्तो अस्ति सुन्नुभयो होला यो कङ्ग्रेसको चाहिँ महासचिव विश्वप्रकाश शर्मा जसलाई हामीले उदाउँदो नेता भन्ठानेका थियौँ उसले भनेको तपाईँले सुन्नुभयो हामी गर्वका साथ भन्छौँ हो यो कङ्ग्रेसले यो छाला जुत्ता कारखाना बेचेकै हो किनभने यो गरिब देशको सरकारले छाला जुत्ता कारखाना चलाएर बस्दैन के चाहिँ चलाएर बस्छ त गरिब नेपाली जनताको रगत र पसिना चुसेर बस्छ जुको भएर रगत र पसिना चुस्छ यो व्यवस्थाले संहिता गणतन्त्रको यो व्यवस्थाले यो मुसो भएर भकारीहरू चाहिँ नेपाली जनताका भकारीहरूका धान र चामलहरू खाने जुको भएर नेपाली जनताको रगत र पसिना चुस्ने हो यही जुका र मुसाहरूको शासन यो देशमा चलिराखेको हुनाले र मुसा र जुकाहरूको शोषणतन्त्र यो देशमा भएका हुनाले लुटतन्त्र भएका हुनाले हामीले पनि ती हजारौँ छोटे राजाहरू यानि कि हजारौँ ती मुसा र जुकाहरूलाई समाप्त गर्नका लागि सानोतिनो मान्छेले भ्याउँदैन भनेर एउटा सिंह नै बजारमा छोडेका छौँ र त्यो एउटा सिंह अहिले मेचीदेखि महाकाली हुँदै आज या देशव्यापी रूपमा तहल्का मचाइराखेको छ उहाँको नाम तपाईँहरूलाई थाहा छ दुर्गा प्रसाई हो र अहिले एउटा दुर्गा प्रसाईलाई पनि कतिपय अवस्थामा अलिकति कठिन कठिन जस्तो पनि पारिँदैछ कतिपय झुक्क्यानमा पारिँदैछ कतिपय लान्छेना लगाउन खोजिँदैछ तर म यहाँलाई भन्न चाहन्छु दुर्गा प्रसाईको बारेमा यदि पत्रकार साथीहरूले बुझ्नु भएको छ भने ठिकै छ नभए म केही कुरा राखौँ
त्यो मिडल इस्टमा अलवत्र पनि राखेको त्यो 20-22 जना लासहरूलाई लिएर आउने ताकत नेपाली जनतामा यदि कसैमा थियो भने त्यो उहाँमा थियो र उहाँले त्यो गर्नुभयो। जुन काम सरकारले गर्न सकेन त्यो काम गर्नेवाला दुर्गा प्रसाईलाई यदि कसैले बदनाम गर्न खोज्छ भने नेपाली जनताले त्यसको डिफेन्स गर्ने नै छ, समय आउनेछ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, त्यो एउटा दुर्गा प्रसाईले जसले हजारौँ कलहरू धाराहरू पूर्वमा चाहिँ स्थापित गरेको छ, जसले हजारौँ सङ्ख्यामा पठन पाठनको व्यवस्था मिलाएको छ, 4-5 वटा स्कुलहरू बनाइदिएको छ, जसले 300 मान्छेहरू अपत्र परेका जिउँदा मान्छेहरूलाई उद्धार गरेर नेपालमा ल्याउनु भएको छ, उहाँले अहिले जुन यो अभियान सञ्चालन गरिराख्नु भएको छ, मैले देखिराखेको छु कि यो देशमा सरकारले गर्न नसकेको, कुनै व्यक्ति विशेषले सङ्गठनले गर्न नसकेको काम गर्नेवाला र साँच्चिकै सफा हृदय भएको, खुला हृदय भएको भएका कारणले गर्दाखेरि त्यत्रो करोडौँ करोडौँको खर्च गरेर भए पनि नेपाली जनताको उद्धार गर्नेवाला र आज जुन ढङ्गले नेपाली जनता मरिराखेका छन् तिनीहरूलाई पनि त्यसरी नै बचाउनुपर्छ भनेर यो महाअभियानको लाई अगाडि बढाउनेवाला दुर्गा प्रसाईजीलाई हामीले अहिले समर्थन गर्दै यो सङ्गठन राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानलाई हामी देशव्यापी रूपमा सङ्गठनात्मक हिसाबले बलियो बनाएर लिएर जान चाहन्छौँ। किनभने म यहाँ भन्न चाहन्छु कि सङ्घे शक्ति कलियुगे, यो कलियुगमा सङ्घको मात्रै शक्ति हुन्छ रे, त्यसो भएको हुनाले एउटा व्यक्ति विशेष बलियो भएर नपुग्ने रहेछ, एउटा सङ्घ सङ्गठन निर्माण गर्नुपर्ने रहेछ भनेर हामीले यो महाअभियानलाई सङ्गठनका हिसाबले पूर्व मेचीदेखि महाकालीसम्म अगाडि बढाइरहेका छौँ र वडादेखि केन्द्रसम्म हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ। कतिपय साथीहरू अहिले कुनै विशेष पदहरूमा हामीले स्थापित गरिसकेका छौँ भने कतिपय साथीहरू आउने क्रम जारी छ, कतिपय साथीहरू जोडी नै हुनुहुन्छ, कतिपय सम्पर्कमा हुनुहुन्छ र म यहाँ आग्रह गर्न चाहन्छु कि यो सङ्गठन हामीले विस्तार गर्न चाहिरहेको बेला तपाईँहरू, तपाईँ नेपाली साथीहरू, तपाईँ योद्धाहरू, यदि तपाईँहरूभित्र देशप्रेम छ भने आफ्नो यो हृदयभित्र नेपाली जनताको जनतालाई राख्न सक्नुहुन्छ भने राष्ट्र प्रेम छ, देश प्रेम छ, यो देशलाई धनी बनाउने एउटा हुटपुटी छ, सपना छ, समृद्धिको लाइनमा लाने सपना छ भने तपाईँहरू जस्ता योद्धाहरू यो महाअभियानलाई आवश्यक छ र यहाँहरू जोडिनको लागि अनुरोध गर्न चाहन्छु। म किन लामो बोलिरहेको छु भने हाम्रो सभापतिजी, हाम्रो अध्यक्षजी आउँदै हुनुहुन्छ, त्यसो हुनाले मैले यो कुरा अलिकति लामो बोलिरहेको छु। आदरणीय साथीहरू, एउटा गीताको एउटा श्लोक म यहाँलाई भन्न चाहन्छु। आचार्याः पितरः पुत्रः साला सम्बन्ध निस्थिता एतान्न हन्तुम् इच्छामि घ्नतोऽपि मनुसूचना अपि त्रैलोक्य राजस्य हेतोः किं नु मही कृते भनेर अर्जुनले त्यतिखेर भनेका थिए जतिखेर त्यो युद्धको मैदान थियो, महाभारतको कुरुक्षेत्रको मैदानमा कौरवका सेनाहरू एकातिर थिए, पाण्डवका सेनाहरू अर्कातिर थिए र कौरवका सेनाहरू यानि कि असत्यवादीहरू अधर्मीहरूको पट्टिको त्यो सेना त्यो बिचमा अर्जुनले कृष्णलाई भन्नुहुन्छ, मलाई यो बिचमा लगेर राखिदिनुहोस् ताकि म निरीक्षण गर्न चाहन्छु, निरीक्षण गर्न सकौँ, यावदे तान निरीक्षे हम, म निरीक्षण गर्न चाहन्छु। ल दाजु आउनुभयो, दाजुलाई स्वागत छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानका अध्यक्ष आदरणीय दाजु, हुन त यहाँ एकजना पत्रकार साथीले सोध्नु पनि भयो तपाईँको उम्मेदवार कहाँ जानुभयो भनेर, होइन, र चितवन क्षेत्र नम्बर 2 को उम्मेदवार म यहीँ नै छु, तपाईँहरूको अगाडि नै छु र मैले उम्मेदवारी घोषणा गरिसकेपछि हामीले त्यो दिन नै एउटा के निर्णय गऱ्यौँ भने एउटा जनताको भोइस चाहिँ तपाईँको 77 जिल्लामा लघु वित्त ब्याङ्क पीडितहरू र चाहिँ सबैसँग चाहिँ हामीले तपाईँको चाहिँ एकचोटि चाहिँ पब्लिक भोइस सोध्नुपर्छ भनेर हामीले सोद्धाखेरि 43 जिल्लाबाट चाहिँ हामीलाई चाहिँ यतिखेर त्यो हिलोमा लतपतिनु राम्रो हुँदैन, एउटा संसदमा जाँदाखेरि त्यसले चाहिँ हाम्रो चाहिँ अहिलेको यो चाहिँ जुन सङ्घर्ष समितिको आन्दोलन छ यो आन्दोलनलाई तमाम रूपमा चाहिँ क्षति पुग्न सक्छ भन्ने खालको 43 जिल्लाबाट दिदीबहिनीहरूबाट आमाहरूबाट जुन खालको कुरा आयो, त्यसपछि मैले के सोचेँ भने उम्मेदवारी दिएर जित्ने र हार्ने कुरो भन्दा पनि जनता यतिखेर चाहिँ रोडमा पसारिरहेको अवस्था छ, जनताको घर घरमा चाहिँ समस्या छ, यो उम्मेदवारीलाई चाहिँ दर्ता नगरैकन तपाईँ दर्ता गराउँदाखेरि पनि विभिन्न चाहिँ तपाईँको चाहिँ समस्याहरू आउन सक्छ,
भनेर त्यतिखेर के गरियो त भने दर्तै नगरिकन चाहिँ म चाहिँ जनताको बिचमा कार्यक्रममा गएँ। त्यस्तै कार्यक्रममा जाने क्रममा हामीले वीरगन्जको कार्यक्रममा अभियानको कार्यक्रममा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक महाबचाउ अभियानमा वीरगन्जको कार्यक्रम कटारीको कार्यक्रम दमकको कार्यक्रम र अहिले पनि अहिले भर्खरै हिजो चाहिँ बाटो चाहिँ तपाईँको मुङ्गलिनमा जुन लघुवित्तहरूले दिदीबहिनीहरूले सङ्घर्ष समितिले गर्नुभएको कार्यक्रममा आज मात्रै प्रहरीले असुल ग्यास हालेर त्यहाँ 24 दिदी हिजो 14 दिदीबहिनीहरूलाई टाउको फुटाएर चाहिँ त्यहाँ प्रहरीले दमम गरेको थियो भने आज चाहिँ असुल ग्यास हानेर त्यहाँ चाहिँ लगभग 22-23 दिदीबहिनीहरूलाई गिरफ्तार गरेको छ। भर्खर म त्यही फिल्डबाट आउँदै हो र केही समय ढिलो पनि भयो किनभने हामीले लघुवित्त ब्याङ्क र सङ्घर्ष समितिको पक्षमा पनि हामी भएको कारणले गर्दाखेरि त्यो आन्दोलनमा पनि मेरो शरीक थियो र म चुनावको घरदैलो कार्यक्रममा चुनावमा जानुभन्दा चाहिँ ब्याङ्क र चाहिँ वित्तीय संस्थाहरूबाट चाहिँ छटपटिएका दिदीबहिनीहरूको आन्दोलनमा जाँदा चाहिँ त्यो चुनाव जितेको भन्दा पनि ठुलो कुरा हुने महसुस गरेर होइन त्यो यस्तो भयो हामीले चाहिँ उम्मेदवारी कन्फर्म दिने कुरा नै थियो तर हामीले यो कुरा सोध्नुभन्दा पनि हामीलाई चाहिँ दिदीहरूले चाहिँ हामीले पत्रकार सम्मेलन नगर्दाखेरि त्यो अन्तिम थियो तर हामीले चाहिँ जुन 77 जिल्लामा दिदीहरूलाई हामीले पब्लिक भोइस पठाएका थियौँ लघुवित्त र ब्याङ्क पीडित दिदीहरूले उहाँहरूको सबैजनाबाट आइसकेको अवस्था थिएन। पछि सबैले बेलुका चाहिँ मेसेन्जरबाट हेर्दा लगभग 37 जिल्लाबाट चाहिँ चुनाव लड्ने भन्ने आएको थियो तर पछि बहुमत 43 जिल्लाबाट चाहिँ चुनाव नलड्ने भन्ने भइसकेपछि बहुमतलाई कदर गरेर मैले मेरो स्वविवेकले यो अरू कसैले पनि होइन किनभने व्यक्तिको आफ्नो स्वविवेक हुन्छ चुनाव लड्न नपाउने चुनाव लड्न नपाउने हुन मनोनयन दर्ता गर्न पाउने मनोनयन दर्ता गर्न नपाउने स्वविवेक उम्मेदवारको आफ्नै स्वविवेक हुन्छ। मैले चाहिँ पब्लिकको काम गर्नुपर्छ यो उम्मेदवारी दर्ता गरेर चुनावमा होमिनुभन्दा चाहिँ हामीले चाहिँ यतिखेर चाहिँ यो पीडामा परेका दिदीबहिनीहरूलाई चाहिँ बचाउँदा चाहिँ यसले चाहिँ चुनाव जितेको भन्दा पनि अर्को राम्रो चाहिँ चाहिँ सन्देश प्रवाह हुन्छ भनेर मैले मेरो उम्मेदवारी चाहिँ चितवनको चाहिँ निर्वाचन आयोगमै दर्तै नगरिकन मैले त्यहाँ दर्तै नदिकन मैले चाहिँ आफ्नो अभियानमा निरन्तरता दिएको होइन। चुनाव त त्यहाँ सुन्नु न चुनाव त त्यहाँ 20-22 साथीहरू लड्नु भएको छ 22 त जित्नुहुन्न होइन। अब त्यसो भने तपाईँले त्यहाँ लडिरहेको साथीहरूलाई के डराएको मान्नुहुन्छ त त्यही त नि त्यो होइन चुनाव भनेको एक्लै जित्ने हो अरू सबैले हार्ने हो फर्स्ट सेकेन्ड थर्ड हुने कुरा हुन्छ। म त मेरो आफ्नो अभियानमा निरन्तरता छु र अहिले म विशेष त्यो कुरा भन्दा पनि म चाहिँ अहिले सहकारीमा हामी अहिले सहकारीसँग भर्खर म चाहिँ मिटिङमा बसेर आएको हो र अहिले हामीसँग विशेष हाम्रो आन्दोलनलाई मध्यनजर गरेर चाहिँ काठमाडौँमा भएका चाहिँ अरबभन्दा माथिका सहकारीहरू हामीसँग अहिले सहकारी गरिरहनु भएको अवस्था छ जसले 70,000 बढी चाहिँ मेम्बरहरू यसमा इन्भल्भ हुँदोरहेछ र अहिले तपाईँको विभिन्न ब्याङ्कमा पनि हामी गइरहेका छौँ र ब्याङ्कले चाहिँ हिजो मात्रै एउटा चितवनको एउटा जग्गा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ ब्याङ्कबाट चाहिँ मान्छेले लिलाम गरेर चाहिँ लगेको जग्गालाई हिजो हामीले फिर्ता गर्न सफल भएका छौँ र चाहिँ जो चाहिँ जग्गा धनी हुनुहुन्थ्यो उहाँले त्यो जग्गा हिजो फिर्ता पाउनुभएको छ भने हामीले आज चाहिँ सहकारीहरू बहुद्देश्य सहकारीहरूसँग पनि भर्खरै मिटिङ टुङ्गाएर चाहिँ हामी आएका छौँ र अब हामी केही भोलिबाट चाहिँ हामी एक हप्ता चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको चाहिँ सबै वस्तुस्थितिहरू बुझेर उहाँहरूसँग हामी सहकार्य गर्ने पक्षमा छौँ र उहाँहरू साँच्चै नै अहिले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले हामीलाई चाहिँ तपाईँको यो आन्दोलन सही हो भनेर उहाँले कोहीले 14.5 चाहिँ धितोमा लगानी दिनुभएको रहेछ भने कसैले 15.5 धितोमा लगानी दिनुभएको रहेछ र हामीले उहाँहरूलाई के भनेको छौँ भने तपाईँहरूले चाहिँ भोलि आफूले चाहिँ तपाईँहरूले लगानी गर्नुभएको चाहिँ जो बचतकर्ताहरूलाई र तपाईँले चाहिँ लगानी गर्नुभएको ऋणी जो ऋणीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सब्स्टिट्युट ढङ्गबाट आउन सक्नुभयो भने हाम्रो अभियानलाई साथ दिन तयार हुनुहुन्छ भन्दा उहाँहरूले चाहिँ हाम्रो अभियानलाई साथ दिएर उहाँहरूले चाहिँ अब भोलि नै आज नै हामीले यो भन्न सक्दैनौँ तर हामीले उहाँहरूलाई चाहिँ जोरदार एकल ब्याजमा एकल अङ्कको ब्याजमा ल्याउने हामीले जो चाहिँ प्रयास गरिरहेका छौँ सायद त्यो प्रयास हामी एक हप्ता 10-15 हामी तपाईँहरूको माझमा चाहिँ एउटा सुसन्देश दिने तयारी गरेका छौँ र सहकारीहरूले त तपाईँको चाहिँ जनताको पैसा चाहिँ तपाईँको चाहिँ 20,000, 50,000, 30,000 राखेका सहकारीहरू त एकल अङ्कमा आउन तयार छन् भने यत्रा ठुला ठुला अरबौँ रुपियाँ नाफा गरेका ब्याङ्कहरू एकल ब्याजमा आउनलाई किन यति धेरै हम्मे हम्मे भएको छ यो साथीहरूले पनि यो सन्देश पुर्याइदिनु होला र तपाईँको सबै सहकारीहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु भने हामी नागरिक बचाउ अभियान भनेको चाहिँ ऋण खाएको मान्छेलाई बचाउने मात्रै अभियान होइन किनभने बाख्रा र कुखुरा बेचेर बचत गरेका बचतकर्ताहरू पनि नागरिक हुन् यिनीहरूलाई पनि बचाउनुपर्छ भनेर हाम्रो केन्द्रीय संयोजक दुर्गा दाईसँग पनि हाम्रो यो विषयमा छलफल भएको छ र तपाईँको त्यहाँ काम गर्ने कर्मचारीहरू पनि नागरिक हुन् अनि त्यस कारणले गर्दा उहाँहरूलाई पनि कसरी बचाउन सकिन्छ भने अलिकति डेभलपमेन्टिक ढङ्गबाट हामीले सोचिरहेका छौँ र हामीले सहकारीहरूको विषयमा बहुद्देश्यहरूको विषयमा डेभलपमेन्ट ब्याङ्कहरूको विषयमा पनि हामीले गम्भीर छलफल गरेर हामी अगाडि बढिरहेका छौँ किनभने हामीले विरोध मात्रै गरिरहँदाखेरि फेरि त्यहाँ बचतकर्ताहरूलाई पनि समस्या हुनसक्छ जस्तै अहिले कोही मान्छेसँग 1,00,000 रुपियाँ ब्याज हाल्नुपर्ने अवस्था थियो
तर उसले चाहिँ हाम्रो आन्दोलनको कारणले उसमा 20,000 रुपियाँ छ तर उसले त्यो 20,000 पनि आन्दोलनको कारण गरेर नहालेको छ भने उसको 20,000 पनि फर्चुल खर्चमा खर्च हुनसक्छ र उसलाई फेरि ऋण थपिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले त्यस्तो मान्छेहरूलाई के विनम्र अनुरोध गर्छौँ भने तपाईँ एकचोटि हाम्रो चाहिँ हामीसँग सहकारी गर्नुहोस् र बरु ब्याङ्कको सिइओहरूसँग ब्याङ्कको चाहिँ लोन चाहिँ म्यानेजरहरूसँग अथवा चाहिँ प्रदेश हेडहरूसँग कुरा गर्न पऱ्यो भने हामी गएर सहकारी गर्छौँ। तर के हो त भने ब्याङ्कमाले चाहिँ तपाईँले चाहिँ आफूले तिर्नुपर्ने पैसा 1,00,000 छैन भने पनि 20,000 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ सहकारी गरेर तिर्दाखेरि उहाँहरूलाई नै सहज हुने अवस्था हुन्छ। त्यस कारणले के हो त भने हाम्रो आन्दोलनलाई चाहिँ जस्तै म एउटा सन्देश दिन चाहन्छु, जस्तै ध्रुवे हात्तीको कुरा गर्दाखेरि ध्रुवे हात्ती भनेपछि हामीले तपाईँहरू पनि सौरा जाँदाखेरि यो ध्रुवे हात्ती हो भन्यो भने हामीले हाम्रो बच्चाहरू त्यो हात्ती चढ्न मान्दैन। हेर्नुहोस् सायद त्यो हात्ती ध्रुवे हात्ती नभए पनि बच्चाहरूको मनस्पाटलमा के परिसकेको छ भने सारा मान्छ ध्रुवे हात्ती भनेको मान्छे मार्ने हात्ती हो भन्ने परेको छ। त्यस्तै गरिकन जस्तै अहिले पनि कुरा भयो दुर्गा दाईलाई जुन ढङ्गबाट मान्छेहरूले चाहिँ खेदो गरिरहेको अवस्था छ त्यो केही फरक पर्दैन। हेर्नुहोस् हामी चाहिँ के हो त भने ऋणीहरूलाई उस्काउने मात्रै काम गर्यो त्यो मात्रै होइन, हामी एउटा ब्याङ्क र वित्तीय संस्था र सहकारीहरू नि हामी पुलको कार्यक्रम जुन चाहिँ पुलको माध्यमबाट हामीले सहजीकरण गर्दैछौँ र विशेष गरी आज तपाईँ साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ जति पनि काठमाडौँमा भएका संस्थाहरूसँग त्यहाँ अध्यक्षहरूसँग उहाँहरूलाई हामी भन्छौँ हो तपाईँहरू नभाग्नुहोस्, तपाईँहरू भाग्नुपर्ने अवस्था छैन, तपाईँहरूलाई नागरिक बचाउ जुन यो चाहिँ राष्ट्रिय धर्म संस्कृतिमा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई दाजु हुनुहुन्छ, स्वयं त्यसको युवाको संयोजक म छु, तपाईँ सबै सहकारीका साथीहरू हामीसँग आएर चाहिँ तपाईँले गेट टुगेदर गर्नुहोस्। किनभने ब्याङ्कका सिइओहरूले हामीसँग छलफल गरेर उहाँहरूले लिलाम रोकेर चाहिँ आफ्नो पैसा उठन्ती गर्न सक्नुहुन्छ भने सहकारीका साथीहरूले पनि हामीसँग सल्लाह गरेर त्यो चाहिँ जो ऋणी हुन्छ उहाँहरूसँग छलफल गरेर तपाईँहरूले आफ्नो त्यो पुँजीलाई चाहिँ अगाडि बढाउनुहोस् भन्दै मैले आजको यो साथीहरूलाई के भन्न खोजेँ पत्रकार साथीहरूलाई भने हामीले चाहिँ ब्याङ्क र सहकारीहरूसँग पनि एउटा खालको चाहिँ टेबुल अगाडि लगेर हामीले चाहिँ जनतालाई अलिक सहजीकरण गर्ने र ब्याङ्कलाई सहजीकरण गर्ने भन्ने कार्यक्रम अगाडि बढाएको छौँ र यो विषय तपाईँहरूलाई यो जानकारी गराउनुपर्छ भनेर मैले मेरो दुई शब्द चाहिँ तपाईँहरूको बिचमा यहाँ चाहिँ राखेँ। हस् त्यसलाई तपाईँहरू अरू केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हस् थ्याङ्क यू।